तपाईले अक्सर कतिचोटि आफ्नो शरीरको तौल नाप्नुहुन्छ? यदि तपाईले सधैं आफ्नो तौल नाप गर्नु भएको छ भने तपाईले आफ्नो वेटमा धेरै उतार-चढावहरू देख्नु भएको होला। यो ग्राफ भनेको वेटलस गर्दा हरेक दिन वेट मेजर गरेर बनाइएको हो। र यसबाट हामीले के थाहा पाउन सक्छौ भने कहिले वेट स्केलमा बढी देखाउँछ, कहिले वेट स्केलमा कम देखाउँछ र कहिले वेट स्केलमा कुनै पनि परिवर्तन भएको हुँदैन। तपाईको गोल वेटलस हुँदाखेरि वेट स्केलमा तपाईको वेट कम देखाउँदा तपाई एकदमै एक्साइटेड हुनु भएको होला र यसैगरी वेट स्केलमा तपाईको वेट बढी अथवा कन्स्टन्ट देखाउँदा तपाई दुखी पनि हुनु भएको होला। र के तपाईलाई थाहा छ वेटलस प्रोसेसमा यस्तो उतार-चढाव भनेको नर्मल हो? किन भन्दा यस्तो उतार-चढाव भएता पनि तपाईको वेटको ओभरअल डिफरेंस भने घटिरहेको हुन्छ। तपाईको तौलमा आउने उतार-चढावहरुको धेरै कारणहरु छन्। तर त्यो भन्दा पहिला हाम्रो शरीरको तौल कसरी आउँछ भनेर भन्छु ल। कुनै पनि मानिसको तौल भनेको उसको शरीरमा भएको हड्डीको र मसलको तौल, उसले कति पानी पिएको छ, उसको शरीरले कति पानी रिटेन गरेको छ र उसको पेटमा कति खाना बाँकी छ आदि इत्यादिले जनाउने गर्छ। र अब कुरा गरौ तौलमा दैनिकी आउने उतार-चढावहरुका कारणहरु बारे। एउटा महत्त्वपूर्ण कारण भनेको हाम्रो शरीरको जेनेटिक्स अनुसार धेरै कार्बोहाइड्रेट र सोडियम खाँदा हाम्रो शरीरले रिटेन गर्ने पानीको तौल हो। हामीले खाने कुनै कुनै कार्बोहाइड्रेट हाम्रो शरीरमा ग्लाइकोजनको रूपमा स्टोर भएर बसेको हुन्छ। हाम्रो शरीरमा कार्बोहाइड्रेट ग्लुकोज मलिक्युलमा कन्भर्ट भएको हुन्छ र धेरै ग्लुकोज मलिक्युल मिलेर ग्लाइकोजन बन्छ जुन हाम्रो शरीरमा कोलेजो र मसल सेलमा स्टोर हुन्छ। र हरेक 1 ग्राम ग्लाइकोजन स्टोर गर्दा हाम्रो शरीरले लगभग 2 देखि 3 ग्राम पानी रिटेन गर्ने गर्छ। र त्यसैगरी सोडियम अर्थात हामीले खाने नुनको काम भनेको शरीरमा लेभल अफ वाटर एडजस्ट गर्ने हो। यदि नुनको मात्रा बढी भयो भने हाम्रो शरीरले धेरै पानी होल्ड गरेको हुन्छ जसले गर्दा हाम्रो तौल धेरै देखाउन सक्छ। यदि तपाई राम्रोसँग सुत्नु भएको छैन, तपाईको डाइजेसन सिस्टममा समस्या आएको छ र कतिपय महिलाहरुमा मेन्सुरल साइकल भएको बेला पनि तौलमा यस्तो उतार-चढाव आउने गर्छ र इवन कतिपय फिजिकल स्ट्रेस, मेन्टल स्ट्रेस र इमोशनल स्ट्रेसले पनि यस्तो उतार-चढाव देखाउने गर्छ। त्यसैले अबदेखि जब तपाईले वेट स्केल बढेको देख्दा सधैं फ्याट गेन भएको छ भन्ने चाहिँ हुँदैन। सो यदि तपाई हरेक दिन आफ्नो तौल नाप गर्नुहुन्छ भने यो कुराहरु तपाईले जान्न एकदमै जरुरी छ। र तपाईहरुलाई अब मेरो सुझाव चाहिँ के छ भन्दाखेरि तपाईको फिटनेस प्रोग्रेस ट्र्याक गर्न सधैं वेट स्केलको भर मात्र नपर्नुस्। बिफोर एन्ड आफ्टर फोटोज कम्पेयर गरेर बॉडी पार्ट्सहरुको नाप लिएर पहिला र अहिले कपडा फिट हुने नहुने ट्र्याक गरेर र तपाईको स्ट्रेंथ लेभल र इन्ड्युरेन्स लेभल हेरेर पनि तपाईले आफ्नो प्रोग्रेस ट्र्याक गर्न सक्नुहुन्छ। र सधैं याद गर्नुस् कि तपाई यो जर्नीमा एक्लो हुनुहुन्न। हरेक इन्डिभिजुअलले यस्तो उतार-चढावहरुको सामना गरेको हुन्छ र सक्सेसफुल फिटनेस जर्नीको लागि हामीले यस्तो उतार-चढावहरुलाई बुझेर अघि बढ्नु पर्छ। So thank you very much for watching it till the end. I hope tapaiharule yo video bata kehi siknu bhayo ra yesma kehi confusion chha bhane feel free to DM me. Till then stay safe, stay happy, stay hydrated and keep doing workout. See you in the next video. Cheers.